हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ तपाईँहरूलाई हाम्रो आइडियास लर्निङ प्लेटफर्ममा हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई साइमल्टेनियस इक्वेसन भन्ने टपिक पढाइरहेको थिएँ जुन चाहिँ हाम्रो इक्वेसन इनइक्वालिटी एन्ड ग्राफ भन्ने च्याप्टरमा पर्छ है र यसमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ ग्राफिकल मेथडको बारेमा त राम्रैसँग पढिसक्यौँ त्यस पछाडि हामीले यो इलिमिनेसन मेथड र सब्स्टिट्युसन मेथड चाहिँ अहिले हामीले पढिरहेको थियौँ त्यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ एक दुईवटा इक्जाम्पल चाहिँ दिएको थियो भने अहिले चाहिँ अब बिएलईमा हामीलाई कसरी क्वेसन सोधिन्छ हो त्यही अनुसार चाहिँ हामीले प्र्याक्टिस गर्छौँ है त केही इक्जाम्पलहरू छन् ल सुरु गरौँ है द सम अफ टु नम्बर इज 26 and their difference is find the नम्बर्सहरू पत्ता लगाउनुहोस् भन्छ द सम अफ टु नम्बर इज 26 मैले के भने भन्दाखेरि numbers be x greater and y smaller दुईटा नम्बर भनेर भने है स्मलर र ग्रेटर भनेर दुईटा नम्बर चाहिँ भने यस्तो हो भनेदेखि क्वेसनले के भनिरहेको छ सम अफ टु नम्बर्स इज 26 x प्लस y इक्वल्स टु 26 सम भनेको त्यही हो र डिफरेन्स इज 2 डिफरेन्स 2 भन्नुको अर्थ चाहिँ यसले के भन्न खोजेको एक्स किनकि ग्रेटरले स्मलरलाई घटाउँदाखेरि पोजिटिभ आउने हो नि त डिफरेन्स त अब यसलाई तपाईँहरूले इलिमिनेसन मेथडबाट एकदमै सजिलोसँग गर्न सक्नुहुन्छ यहाँनिर क्वेसनले हामीलाई इलिमिनेसन मेथड युज गर्ने कि उ गर्ने भनेर भनेको छैन त्यस भइसके पछाडि मैले यसलाई आई भने यसलाई आई भने है एडिङ आई एन्ड आई x plus y x minus y is equals to 26 is equals to 2 गर्दाखेरि के भयो 2x is equals to 28 यो त गयो प्लस y र माइनस y अब x भनेको 28 डिभाइड बाई 2 भनेको 14 ल x को भ्यालु भयो 14 x को भ्यालु 14 आउने बित्तिकै क्वेसनले अर्को के भनेको छ अब योलाई लगेर तपाईहरुले सब्स्टिट्युट गर्न सक्नुहुन्छ भ्यालु अफ एक्स इन कहाँनिर इक्वेसन आईमा लगेर राख्नुभयो भने एक्स प्लस वाई भनेको के हो 26 अर यो एक्स यता जाने गयो भने वाई इक्वल्स टु 26 माइनस एक्स जबकि एक्स भनेको 14 हो यो भनेको 12 आयो ल यसको एन्सर भयो है 14 र 12 अब अर्को क्वेसन सल्भ गरौँ अर्को क्वेसन चाहिँ हामीलाई यहाँ के सोधेको छ भन्दाखेरि the difference of two numbers if 5 times the smaller number is equal to 4 times the bigger one find numbers ल हेर्नुहोस् है द डिफरेन्स अफ टु नम्बर्स इज 4 भन्नुको अर्थ मैले के भने लेट द नम्बर्स बी एक्स भनेको ग्रेटर 1 ल एक्स भनेको ठुलो नम्बर हो र वाई भनेको सानो नम्बर हो भनेर भने यदि यस्तो हो भनेदेखि क्वेसनले हामीलाई डिफरेन्स भनेको छ भनेको एक्स माइनस वाई भनेको 4 हुन्छ भनेको छ एउटा कुरा अर्को कुरा चाहिँ 5 टाइम्स स्मलर नम्बर इज इक्वल्स टु 5 टाइम्स स्मलर भनेको वाई अनि इज इक्वल्स टु 4 टाइम्स ग्रेटर नम्बर 4 टाइम्स है 4 टाइम्स भन्नुको अर्थ
4x ग्रेटर नम्बर फाइन्ड नम्बर्स भनेको छ है इक्वेसन आई र इक्वेसन आइआई यसलाई चाहिँ तपाईँहरूले यो उमा गर्दाखेरि सजिलो हुन्छ ऊ भनेको चाहिँ के अरे हाम्रो सब्स्टिट्युसन मेथड त्यो भनेको चाहिँ फ्रम इक्वेसन आइआई हेर्ने हो भने इक्वेसन आइआई यसबाट हामीले के पाउन सकिन्छ 5y = 4x अथवा यो 4 यतातिर आयो भने अर 5/4y = x तल डिभाइड हुन आयो भने अब यसलाई लगेर चाहिँ तपाईँहरूले माथि राखिदिनु भयो भने यसलाई लगेर यहाँ राखिदिनु भयो भने substituting value of x in equation I 5/4y minus y = 4 अथवा यसले यता मल्टिप्लाई भयो भने 5y minus 4y/4 = 4 यो भनेको 5y minus 4y भनेको y मात्रै हो इक्वल्स टु यो भयो है अब त्यस पछाडि y को भ्यालुलाई फेरि हामी सब्स्टिट्युट गर्छौँ है अगेन वी नो 5/4y = x यो भनेदेखि हामीले यहाँ के भन्न पायौँ त 5/4 टाइम्स y को भ्यालु त 16 हो अब यो र यो काटियो 4 बाँकी रह्यो यो भनेको 5 × 20 ल यो पनि भयो है अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 3 छ है क्वेसन नम्बर 3 मा चाहिँ द टोटल कस्ट अफ three books and 5 pens is rupees 125 if the cost of 4 books ल हेर्नुहोस् है के भनेको छ द टोटल कस्ट अफ 3 बुक्स एन्ड 5 पेन्स इज रुपिज 125 मैले चाहिँ यहाँनिर के भने भन्दाखेरि लेट कस्ट अफ 1 बुक इज इक्वल्स टु बी एन्ड 1 पेन पेनको कुरा गरेको छ भने चाहिँ 1 पेन इज इक्वल्स टु पी यो सपोज गरिसके पछाडि पेनको लागि पी र बुकको लागि बी सपोज गरे त्यसो भए क्वेसनले के भनिरहेको छ according to question 3 books is equals to b times 3 किन times 3 यो इक्वेसनमा युनिटरी मेथड लगाएको पनि हो तपाईहरुले बुझ्नुहुन्छ भने त्यसरी बुझ्दा पनि हुन्छ हैन भने मैले 1 बुक इक्वल्स टु b भन्नेमा चाहिँ टाइम्स 3 गरेको दुवैतिर अगाडि इन 3 पछाडि इन 3 यहाँ गर्दा यो 3 बुक भयो यो 3b भयो त्यस्तै कुरा हो त्यसरी नै अर्को पेनलाई पनि मैले त्यही गरे र यहाँनेर चाहिँ के आयो 5 पेन्स इज इक्वल्स टु 5p आयो यो पनि भयो है अब हेर्नुस् त यहाँनेर इफ द कस्ट अफ 4 बुक्स इज सेम एज कस्ट अफ 1 बुक एन्ड 1 पेन 4 बुक भनेको 4 बुक इज इक्वल्स टु 4 बुकको कस्ट भनेको के छ अरे 1 बुक एन्ड 1 पेन इफ द कस्ट अफ के अरे 10 पेन्स हो same is the cost of 10 pence find cost of 1 book and 1 pen भनेर भनेको छ यो भनेको के भयो त 4 बुक भनेको 10p हुने रहेछ अब यसबाट मैले के लेख्न सक्छु त or यो 4 लाई तल मल्टिप्लाई गर्न पुर्यायो भने 10b/4p 10
10/4 p है। यो भनेको कति आयो 5/2 p आयो। अब b को भ्यालु त आयो। b को भ्यालु आइसके पछाडि यसलाई चाहिँ अब हामीले अर्को के भनेको छ, अर्को चाहिँ हामीलाई यहाँ दुईटाको सम दिएको थियो नि 125 भनेर। एन्ड अर्को इक्वेसन भनेको 3x + 5 3 बुक होला। भनेको कति हुन्छ अरे 125 हुन्छ। यो त क्वेसनले नै भनेको छ। अब हेर्नुहोस् है, b को भ्यालु भनेको 3/5/2 इन्टु यो त b भयो अनि 3 प्लस यहाँ y होइन, यहाँ p हो। p र 5p इजिकल्स टु 125 भयो। और 5 इन्टु 3 भनेको 15p प्लस 10p इजिकल्स टु 250। यो भइसके पछाडि और 25p इजिकल्स टु 250 और p इजिकल्स टु 250/25 इजिकल्स टु 10। अब हेर्नुहोस् त, हामीले p भनेको के सपोज गरेको थियौँ, p भनेको एउटा पेनको कस्ट हो जुन चाहिँ 10 रुपियाँ रहेछ। अब देन हामीलाई के थाहा छ त, वान बुक भनेको कति भयो, वान बुक भनेको 5/2 इन्टु p भनेको कति 10, 5 इजिकल्स टु 25 र यो नै हाम्रो के भयो त एन्सर भयो है। ल 25 र 10 रहेछ। अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन चाहिँ हामीलाई के सोधेको छ भन्दा द सम अफ एज अफ ए फादर and his one son is 42 years. 6 years ago, the father was 5 times as old as its son. Find their present age. उसको अहिलेको उमेर पत्ता लगाउनुहोस् भन्छ। यसको लागि चाहिँ हामीलाई यहाँ केही गाह्रो छैन। सम अफ एज अफ फादर एन्ड हिज सन इज कति हो 42 इयर्स भन्नुको अर्थ बी द एज अफ father and son respectively. यो भइसके पछाडि अब तपाईहरुले यहाँ के गर्नु पर्यो भन्दाखेरि क्वेशनलाई पढ्नु पर्यो। के भनेको छ, सम भनेको 42 भनेको छ। सम 42 भन्नुको अर्थ f + s = 42। ल यो आयो है। अर्को के भनेको छ, 6 इयर्स अगो भनेको आज भन्दा 6 वर्ष अगाडि। आज भन्दा 6 वर्ष अगाडि उसको बुवा पनि 6 वर्ष अगाडिको कुरा हुनु पर्यो र छोराको पनि 6 वर्ष अगाडिकै कुरा हुनु पर्यो। छोराको उमेर पनि आज भन्दा 6 वर्ष अगाडिको र बाउको उमेर पनि आज भन्दा 6 वर्ष अगाडिको। यो भनेको f - 6 अनि के भनेको छ, 6 इयर्स अगो द फादर वाज 5 टाइम्स। फादरको उमेर 5 टाइम्स छोराको उमेर भनेको छोरा पनि 6 वर्ष अगाडिकै हो। अहिलेको उमेरको 5 टाइम्स हो र त्यतिखेरकै उमेरको 5 टाइम्स हो नि। ल यो भइसके पछाडि अब हामीले यसलाई अलिकति मिलाएर लेखौँ। f - 6 = 5s - 30 अनि और f - 6 है। f = यो 6 यता लगियो भने 5x - 36 किनकि माइनस हुँदा त प्लस हुन्छ, कहाँ यहाँ 36 हुने, 24 - 24 भयो है। ल यो भइसके पछाडि अब यो चिजलाई चाहिँ तपाईहरुले substituting value of f in equation I
जब कि यो हाम्रो इक्वेसन आई छ माथि लगेर राख्दाखेरि 55 माइनस 20 कहाँ 55 5s होला 5s minus 24 42 plus 24 42 plus 24 भनेको 66 हो s भनेको 11 छोराको वर्ष 11 हो रहेछ त्यसो हो भनेदेखि हामीलाई के थाहा छ त we know हामीलाई के रिलेसन थाहा छ नि त f plus s भनेको 42 हो or s को चाहिँ कति 11 f plus 11 is equals to 42 यो यता गयो भने or f is equals to 42 minus 11 यो भनेको कति भयो 42 minus 11 भनेको 31 ल यसरी हामीले यो क्वेशनको एन्सर पनि निकालिसकेका छौं र यो पछाडी अब हामी नेक्स्ट एक्जाम्पल सल्भ गरौँ नेक्स्ट एक्जाम्पल भनेको चाहिँ हामीलाई के दिएको छ द लेन्थ अफ rectangular ground is 2 times its breadth if the perimeter of the ground is 90 meter find its length and breadth of the ground हामीसँग चाहिँ एउटा ग्राउन्ड रहेछ रेक्टेङ्गुलर ग्राउन्ड है रेक्टेङ्गुलर भन्नेबित्तिकै यही त हो नि लेन्थ र ब्रेथ भएको अनि के भनेको छ 2 times its breadth लेन्थ चाहिँ लेन्थ इक्वल्स टु 2 times breadth यो भनेको ब्रेथ हियर लेन्थ इक्वल्स टु 2 times breadth अनि इफ द पेरिमिटर यसलाई मैले आई भने अनि पेरिमिटर भनेको के भनेको छ पेरिमिटर इक्वल्स टु 90 मिटर और पेरिमिटर भनेको 2l plus b इज इक्वल्स टु 90 मिटर अब यो भइसके पछाडि देन हामीले यहाँ के गर्ने भयौँ त l भनेको 2b हो 2 times 2b plus b इज इक्वल्स टु 90 और 2 times 3b इज इक्वल्स टु 90 और यो भनेको 5 होइन 6b इज इक्वल्स टु 90 और b इज इक्वल्स टु कति हुने भयो b इज इक्वल्स टु 15 ल b ब्रेथ 15 रहेछ ब्रेथ 15 भइसके पछाडि हामीले अब के भन्छौँ देन l इज इक्वल्स टु 2v इज इक्वल्स टु 2 times 15 हो यो चाहिँ हाम्रो के रहेछ एन्सर रहेछ 2 times 15 भनेको 30 हुन्छ सक्यो है ल यही हो एक्जाम्पलहरू तपाईहरुलाई बेसिकल्ली यो च्याप्टरबाट सोधिने कुराहरू यही नै हो र आज हामीले यहीको प्र्याक्टिस गर्यौं अलिकति यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईहरुले चाहिँ अब यो साइमल्टेनियस इक्वेसनको लगभग हामी अन्तमै छौं यो कुराहरू चाहिँ प्र्याक्टिस गर्नु होला हामी यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ एक्सरसाइज लिएर आउने छौं अनि साथीहरुलाई भिडियो शेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद